नमस्कार यहाँहरू सबैजनालाई है। आज चाहिँ म बाँसुरी अलिकति मैले अनुभव गरेको है त्यहाँ सही तरिकाले सिकाउँछु मेरै छ कि अब नत्र हामीले एउटै तपाईँको गीतमा बजाउन सकिँदैन किनभने गीत त हामीले पकड सही तरिकाले पक्राउनु पऱ्यो होइन। हामीले तलबाट यसरी पहिले अनि यसरी अनि अर्को कुरो मैले अनुभव लिएको होइन यो फरक फरक आउँदो रहेछ यसरी बनाउनु यो सिधा बजायो भने यसको जो फ्ल्याट स्केल आउँदो रहेछ होइन यसमा भएको स्केल आउँदो रहेछ जुन स्केल भएको स्केल तर यसलाई थोरै थुनेर बजायो भने अलिकति अर्को स्केल जाँदो रहेछ अनि अलिक परबाट बजायो भने अर्को स्केल बज्दो रहेछ अनि यसलाई पनि हामी फुक्नु यो फुक्ने भागलाई फुक्ने यो पाल छ नि यसलाई पनि सही तपाईँले यसरी सेम तरुण भएर नहल्लाइकन बजाउनु पर्ने रहेछ तपाईँले यताउता गर्नु भने फरक फरक स्केल अब यस्तो अलिक अनि यसलाई ठिक्कमा ठिक्कलाई साह्रै बढी पनि यसलाई मोटले न मोट साह्रै वर्षसम्म पनि हाम्रो पुर्याउनु हुँदैन ठिक्क गरेर यसलाई बजाउनु पर्ने रहेछ क्या नत्र नहुने रहेछ हेर्दा केही छैन तर धेरै गाह्रो छ कि यो बाँसुरी मान्छेले केही हामी मलाई बाँसको ढुङ्गा पुगेको भन्दैन तर धेरै यसलाई यो छवटा वालबाट गीत बजाउनु सक्नु पऱ्यो। बाँसुरीमा एउटै बाँसुरीले धेरै गीत बजाउनु नसक्ने भएको कारणले बाँसुरीको चाहिँ 24 सेट हुन्छ होइन मसँग चाहिँ अहिले 6-7 मात्रै छ किन्नै नसक्ने भएर 24 सेट हुन्छ बाँसुरी त्यो किन भनेर मान्छेले क्वेसन गर्छ। बाँसुरी एउटै बाँसुरीले धेरै गीत बजाउन सक्दैन किनभने त्यसको यो गोलाइको आधारमा अल्टो साउन्ड आउँछ अब सानो छ भने सानो साउन्ड होइन त्यसरी गर्दा चाहिँ बाँसुरीको बढी भएको एक झोलाइ हुन्छ नि त तपाईँको हार्मोनियम किबोर्डहरूमा चाहिँ एउटै त्यो किबोर्डमा धेरै त्यो किहरू भएको कारणले सबै त्यही हुन्छ बाँसुरीमा चाहिँ यही छ वडा त्यही ढुङ्ग्रोको आधारमा आवाज फरक फरक त्यही कारणले बाँसुरी बढी भएको त्यही भएर हामीले यसलाई पनि बजाउन सही तरिकाले यसलाई माथिबाट पुग्नुपर्ने रहेछ। तपाईँलाई मेरो बेहोसी भन्दा अलिकति सुन्छ होइन कस्तो हुन्छ मैले अलिकति यो ट्राई गर्दैछु मैले कस्तो हुन्छ होइन अब सबभन्दा मेन कुरो भनेको गीतलाई नै हामीले चाहिँ उयो दिमागमा राख्नु पऱ्यो क्या नत्र नहुँदैन यो त छैन त अब क्लास लिनेले चाहिँ यो सारे गर्न सबै जान्दछ अब क्लास नलिनेले चाहिँ यो दुलोमा खोज्ने हो क्या गीत कसरी छ धेरैजना साथीहरू तपाईँ हामीले क्लास लिने हाम्रो ठाउँ पनि छैन क्लास लिनु जान पनि सकिँदैन त्यही भएर यो दुलोमा चाहिँ आवाज हुन्छ कुन दुलोबाट कुन आवाज आउँछ त्यति चाहिँ गर्नुपर्छ फेरि सारे गाउँ भन्दा बदानी छ भन्नुहुन्छ रहेछ यो सारे गाउँमा बदानी छ भने चाहिँ यो के हो भन्दा चाहिँ यो कुन दुलोबाट कुन भोइस आउँछ भन्ने कुरो चाहिँ यो कुन किबाट कुन भोइस आउँछ हार्मोनियममा चाहिँ कुन कि थियो त कस्तो भोइस आउँछ र बाँसुरीमा चाहिँ कुन दुलो गर्दा कुन भोइस आउँछ भनेर चाहिँ कुन आवाज आउँछ भनेर यो खोज्ने तरिका हो क्या यो सारे गाउँ पर्दा नि अब कुन दुलोबाट अरे
చేసుకుని అన్న ఎవరు అల్లి సిస్టమ్ దాన్ని ఎవరైనా వేరు చేసుకుని ఎవడ కూడా పొందాం ఒకసారి మీరు బేగూసి మీరు బేగూసి किनभने त्याग चाहिन्छ नि त होइन हामीलाई गुरु हुँदैन हामीसँग शून्य हो त्यसलाई त्यहाँले एकदम ध्यान दिने हो क्या तपस्या पछि टेक्निकल्ली राम्रो भइहाल्छ क्या सुरु सिक्दा यसरी सुरु टेक्निकहरू आफूले लाउने हो होइन राम्रो सुन्नुको लागि चाहिँ अहिले चाहिँ बिस्तारै बिस्तारै तपाईँहरूले सिक्ने कोसिस गर्नु तपाईँहरूले यसरी सिक्ने हो यसरी यो गीतलाई चाहिँ एकदम दिमागमा राख्नु हो त्यही भएर तपाईँ हामी सबैजनाले क्लास लिनु सकिँदैन यो छवटा दुलोबाट छवटा पलबाट त्यसरी पालै पाला पुगेर चाहिँ तपाईँहरूले गीतको साउन्ड कहाँबाट चाहिँ बजाउने हो त्यो थाहा पाउन सकिन्छ यसलाई चाहिँ किसिमको तपस्या नै गर्नुपर्छ क्या यसको बिचको के भन्छ यसलाई अन्तरा अन्तरा यसो यहाँबाट यो पुरै खोल्नुपर्छ योमा चाहिँ बन्द गर्नुपर्छ यसरी फेरि के हुन्छ भने यो अलिअलि ठुलो खोजाउने फरक आवाज आउँछ है यसलाई चाहिँ के भन्छ यो चाहिँ मैले युट्युबमा हेरेको नि गम अफ खिड्का लिड के भन्दैछु म त्यही भएर यो पनि गर्न सिक्नुपर्छ यस्तो अन्तर यहाँ
सिक्यो भने तपाईँहरूले टेक्निकल कुराहरू कसरी जान्दा आफूले यो एकदम कमाएर कसो गरेर गर्दा टेक्निकल कुराहरू गऱ्यो भने तपाईँको यसमा ल्यायो भने राम्रो आउँछ नि त्यसरी। एकदम ध्यान दिएर चाहिँ तपाईँहरूले सिक्नुपर्छ। यसरी सिक्ने जीकै बाँसुरी चाहिँदैन, तपाईँहरूले जुन सुकै बाँसुरीबाट पनि सिक्न सक्नुहुन्छ। अब जीकै सिल खोज्यो भने तपाईँहरूले अब नजिक पसल छ भने त होइन किन्न पनि सकियो होइन, तपाईँले जी बाहेक अरूले पनि बजाउनु सकिन्छ क्या यो जुन सुकै सिलले पनि, यो ई बेसको है अहिले यसबाट पनि कस्तो सुन्छ नि। हुन्छ जी यीबाट हुन्छ जुन सिक्ने स्केलबाट सुकैबाट हुन्छ एफबाट हेरौँ एक्सप्रेस तर म्युजिक अनुसार गर्नु पऱ्यो जुन चाहिँ सिक्दा त मैले घरमा भन्ने कुरो है मैले सुनसुकैबाट पनि सिक्नु सकिन्छ। तर कुनै माथिबाट उठ्छ यो गीत जुनसुकैबाट बज्छ त कुनै तलबाट उठ्छ क्या, त्यही हिसाबले गर्दा चाहिँ तपाईँहरू मिलाएर सिक्नु होला भन्दै तपाईँहरूसँग बिदा हुन्छु।